Qué la guapo. ¿Es un coleto? Eso aquí no. ¿Cola? Eso aquí no cola. ¿Un jodín? Traigala, ¿no? ¿Qué gol se te envió? Ya, ya. İskandalı ki var gözü değil. Duyca ne oldu? Duyca ne? Duyca ne milyarı kako? Duyca ne milyarı. İskandalı ki var gözü? तिमी आज कहाँ गएर आयौ? यस्तै आज कहाँ गएर आएको? यस्तै मामु भाइ भएर कहाँ गएर आएको? भन्ने हो नभन्ने? भन नि त कहाँ गएर आएको छोरी? नभन्ने कहाँ गएर आएको? पार्कमा यस्तोले के गर्यो? हजुर झुन्डियो अनि अनि स्कन्दले के गरेको पार्कमा? स्कन्दले के गरेको पार्कमा? स्कन्दले स्विङ गरे ए हो र कसित यस्तो दिदीले के के गर्यो त नि? भाइले खाएन? खाऊ न भाइले.